नमस्ते साथीहरु, तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई CoinNess एपको फर्दर डिटेलहरु भन्न गइरहेको छु। आज म तपाईहरुलाई यो CoinNess एपमा कसरी रिफर गर्ने, रिफर गरेको कोइनहरु कसरी विथड्र गर्ने, रिफर गर्दाखेरि कति कोइन आउँछ र विथड्र कति दिनमा गर्न मिल्छ, विथड्र गर्नको लागि के गर्नुपर्छ म त्यो सबै सिकाउने छु। सो यदि तपाईले यो एपमा चाहिँ रजिस्टर गर्नु भएको छैन भने कृपया मेरो रिफर लिंकमा क्लिक गरेर रजिस्टर गर्न होला। त्यो लिंक चाहिँ मैले डिस्क्रिप्सन बक्समा हालेको छु। त्यसमा क्लिक गरेर रजिस्टर गरेर जोइन गर्न होला र एप इन्स्टल गरेर लगइन गर्न होला। लगइन गरिसकेपछि अनि यो भिडियो हेर्नु होला। सो आई होप तपाईहरुले लगइन गर्नुभयो होला एपमा। अब सर्वप्रथम म तपाईहरुलाई एप ओपन गरेर देखाउँछु यसमा के गर्ने हो भनेर। यो CoinNess एप चाहिँ तपाईहरुले चाहिँ क्रिप्टोकरेन्सीको न्यूजहरुको बारेमा अनि त्यसपछि मार्केटमा अहिले के भइरहेको छ त्यसको सबै डिटेलहरु चाहिँ पाउन सक्नुहुन्छ। अहिले बिटकोइनको प्राइस हाई छ कि लो छ कि, लो भयो भने नोटिफिकेसनहरु आउने, हाई भयो भने नोटिफिकेसनहरु आउने, त्योहरु सबै सेट गर्न मिल्छ। तर म तपाईहरुलाई चाहिँ त्यो एरियाको पार्ट चाहिँ म कभर गर्दिन, त्यो चाहिँ तपाईहरु आफैले हेर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई चाहिँ यो एप कसरी रिफर गर्ने साथीहरुलाई र कसरी अर्न गर्ने यो एपबाट त्यो सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले लगइन गरिसकेपछि चाहिँ माई पेज भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। सो यो माई पेज भन्नेमा क्लिक गर्नुहोस्। माई पेजमा क्लिक गरिसकेपछि यो इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईहरुले देख्नुभयो होला इन्भाइट फ्रेन्ड्स भन्ने छ। यो इन्भाइट फ्रेन्ड्समा क्लिक गर्ने अनि त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो रिफर लिंक पाउनुहुन्छ। त्यो रिफर लिंक चाहिँ तपाईहरुले अरु साथीहरुलाई चाहिँ शेयर गर्न पर्ने हुन्छ। त्यो रिफर लिंकमा उनीहरुलाई क्लिक गराएर यो एपमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ र यदि उनीहरुले रजिस्टर गर्यो भने चाहिँ यसरी हामीलाई पर रिफरको 30 CNS आउँछ। सो मैले भर्खर 3 जनाको रिफर बापत मैले 90 CNS पाएँ। यसरी नै तपाईहरुले चाहिँ रिफर गर्न हुन्छ साथीहरुलाई। सो रिफर लिंक लिनको लागि चाहिँ इन्भाइट फ्रेन्ड्स फर बोनसमा क्लिक गर्ने बित्तिकै तपाईले चाहिँ आफ्नो रिफर लिंक पाउनुहुन्छ। त्यो रिफर लिंक कपी गरेर अरु साथीहरुलाई शेयर गर्न होला र रजिस्टर गराउन होला। यदि उनीहरुले त्यो लिंकमा क्लिक गरेर रजिस्टर गर्यो भने तपाईलाई चाहिँ 30 CNS आउनेछ। र साथसाथै 30 CNS पर रिफर मात्र हैन कि हामीलाई बेनिफिटहरु पनि छ। जस्तै 3rd, 6th र 10th फ्रेन्डलाई इन्भाइट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एक्स्ट्रा बोनसहरु पनि आउँछ। जस्तै यहाँ लेखेको छ इफ यु नेभर इन्भाइटेड बिफोर यु क्यान गेट एक्स्ट्रा बोनस फर 3rd, 6th एन्ड 10th फ्रेन्ड इन्भाइटेड भनेको छ। सो 3rd फ्रेन्ड 3 जनासम्म रिफर गर्दाखेरि तेस्रो फ्रेन्ड इन्भाइट गरिसक्दा चाहिँ हामीलाई 30 CNS एक्स्ट्रा आउँछ र 6थो साथीलाई रिफर गर्दाखेरि अझ 70 एक्स्ट्रा CNS आउँछ र 10th साथीहरुलाई रिफर गर्दाखेरि चाहिँ 140 CNS एक्स्ट्रा हामीलाई दिन्छ। सो यो एपमा रिफर गर्दाखेरि हामीलाई अझ प्रोत्साहन दिनको लागि चाहिँ हामीलाई एक्स्ट्रा CNSहरु दिइरहेको हुन्छ। जस्तो अहिले क्याम्पेनहरु रन भइरहेको छ CoinNessले। यसमा चाहिँ यदि हामीले दिनको 3 जना साथीहरुलाई रिफर गर्न सक्यौं भने चाहिँ हामीलाई चाहिँ CoinNessले 200 CNS एक्स्ट्रा हामीलाई बोनसको रूपमा दिन्छ। सो यो एप चाहिँ एकदमै रमाइलो छ चलाउनको लागि, रिफर गर्दै चलाउनको लागि। यसरी तपाईहरुले साथीहरुलाई चाहिँ रिफर गर्दै इन्भाइट गर्दै कोइन कलेक्ट गर्नुस्। मैले चाहिँ टोटलमा 320 जना साथीहरुलाई चाहिँ रिफर गरिसकेको रहेछु र त्यसबाट चाहिँ मैले 10,116 कोइन CNS कोइन चाहिँ कलेक्ट गरिसकेको छु। यसरी नै तपाईहरुले पनि रिफर गर्दै कोइनहरु चाहिँ कलेक्ट गर्नुहोस्। अब म तपाईहरुलाई चाहिँ कोइन कलेक्ट गरिसकेपछि रिफर गरेर आएको कोइन माई CNS मा हुन्छ। त्यो माई CNS मा भएको कोइन चाहिँ एकैचोटी विथड्र चाहिँ गर्न मिल्दैन। जस्तै आज तपाईहरुले रिफर गरेर कमाउनु भएको CNS कोइन चाहिँ 3 दिनपछि मात्र विथड्र गर्न मिल्छ, मिन्स माई एकाउन्टमा ट्रान्सफर गर्न मिल्छ। त्यो भनेको चाहिँ त्यो सेक्युरिटी चाहिँ CoinNessले नै राखेको हो। त्यो 3 दिन भित्रमा चाहिँ CoinNessले चाहिँ त्यो रिफर भ्यालिड हो कि हैन चेक गर्छ र यदि भ्यालिड हो भने मात्र त्यसलाई चाहिँ माई एकाउन्टमा चाहिँ ट्रान्सफर गराउन मिल्छ, नत्र त्यो
पेन्डिङमा गएर बस्छ। जस्तै म तपाईँहरूलाई देखाउँछु मेरो कति पेन्डिङमा छ भनेर। जस्तो त्यसको लागि चाहिँ माई सिएनएसमा क्लिक गर्नुहोस्। माई सिएनएसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर मैले अर्न गरेको कोइनहरू देखाउनेछ। जस्तै यु हेभ 150 सिएनएस इन द लक भनेको छ। यो भनेको चाहिँ मैले 150 सिएनएस चाहिँ विथड्र गर्न मिल्दैन। यदि विथड्र गराउनु छ अथवा विथड्र गर्नु छ भने चाहिँ अब त्यो को साथीहरूले चाहिँ रजिस्टर गर्दाखेरि नमिलेको उनीहरूलाई चाहिँ फेरि भेरिफाई गराएर रजिस्टर गराउनु पर्ने हुन्छ। त्यो एकदमै झन्झट हुन्छ। सो जे होस् यो 150 सिएनएस चाहिँ अब हामीले विथड्र गर्न पाउँदैनौँ भनेर बुझ्दा हुन्छ। यसरी अर्न गरेको कोइनहरू अहिले चाहिँ मैले माई एकाउन्टमा ट्रान्सफर गरेको तपाईँहरूलाई म देखाउँछु। माई एकाउन्टमा चाहिँ त्यही 3 दिन जतिमा चाहिँ हामीले माई सिएनएसबाट चाहिँ माई एकाउन्टमा ट्रान्सफर गर्न मिल्छ। सो म तपाईँहरूलाई चाहिँ ट्रान्सफर गरेको माई एकाउन्टमा भएको सिएनएस कोइन कसरी अब विथड्र गर्न मिल्छ भनेर सिकाउँछु। विथड्र गर्नको लागि चाहिँ सर्वप्रथम तपाईँहरूले चाहिँ यो एपमा चाहिँ केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। केवाइसी भेरिफाई गर्न एकदम सजिलो छ। तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स अथवा पासवर्ड युज गरेर पनि यो एपमा चाहिँ आफ्नो एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। एकाउन्ट भेरिफाई गर्न धेरै टाइम लाग्दैन। 1-2 दिनमा कोइननेस एपले चाहिँ तपाईँको एकाउन्ट भेरिफाई गरिदिन्छ। एकदम सजिलो छ। सो एकाउन्ट चाहिँ भेरिफाई गर्न होला विथड्र गर्नको लागि। एकाउन्ट भेरिफाई भइसकेपछि चाहिँ तपाईँले चाहिँ विथड्र यदि कोइन विथड्र गर्नु छ भने चाहिँ माई एकाउन्टमा क्लिक गर्नुहोस्। माई एकाउन्टमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर दुईवटा क्रिप्टोहरूको लिस्टिङ आउँछ, युएसडिटी र सिएनएस। युएसडिटी चाहिँ अहिले हामीलाई चाहिँदैन। सो सिएनएसमा भएको कोइन जस्तै मेरो 8021 कोइन छ। यो चाहिँ यदि मलाई विथड्र गर्नु छ भने चाहिँ सर्वप्रथम यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसमा दुईवटा कुरा हुन्छ, विथड्र पनि गर्न मिल्छ, डिपोजिट पनि गर्न मिल्छ। विथड्रल भनेको चाहिँ हामीलाई चाहिँ यो सिएनएस कोइन चाहिँ अब हामीलाई झिक्नु छ अथवा कसैलाई ट्रान्सफर गर्नु छ अथवा कुनै सिएनएस एड्रेसमा यदि ट्रान्सफर गर्नु छ भने चाहिँ विथड्रलमा क्लिक गर्ने। जस्तै यदि तपाईँले सिएनएस कोइन बेच्नु छ मलाई भने अथवा अरू कसैलाई बेच्नु छ भने चाहिँ विथड्रलमा क्लिक गरेर त्यो कोइन बेच्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ अरूबाट चाहिँ कोइननेस सिएनएस कोइन चाहिँ किन्नु छ अथवा डिपोजिट गर्नु छ उनीहरूकोबाट थ्रुबाट भने चाहिँ डिपोजिटमा क्लिक गरेर तपाईँले आफ्नो सिएनएस एड्रेस लिन सक्नुहुन्छ। जस्तै म यो गरेर देखाउँछु। त्यसको लागि चाहिँ तपाईँले डिपोजिटमा क्लिक गर्नुहोस्। डिपोजिटमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो यो सिएनएस एड्रेस पाउनुहुन्छ। यो सिएनएस एड्रेस चाहिँ अब तपाईँले कसकोबाट सिएनएस कोइन लिन खोज्नु भएको हो उसलाई चाहिँ यो एड्रेस पठाउनु पऱ्यो। र यो एड्रेस पठाइसकेपछि उसले चाहिँ यो एड्रेसमा चाहिँ सिएनएस ट्रान्सफर गरिदिन्छ। र ट्रान्सफर गर्ने बित्तिकै तपाईँकोमा चाहिँ कोइन आउँछ। जस्तै मैले हिजो फास्ट डिपोजिट भनेको चाहिँ हिजो अरूकोबाट 160 सिएनएस कोइन किनेको थिएँ। सो 160 सिएनएस कोइन मैले यसरी मेरोमा डिपोजिट गरेर लिएको छु। त्यसरी यो एड्रेस मैले त्यो मान्छेलाई दिएर 160 सिएनएस कोइन चाहिँ मेरोमा ट्रान्सफर गरेको छु, किनेको छु। सो यदि तपाईँले चाहिँ अब यो कोइन झिक्नु छ अथवा अरूलाई बेच्नु छ भने चाहिँ यसरी नै अरूसँग एड्रेस माग्ने र त्यो एड्रेस चाहिँ विथड्रलमा क्लिक गरेर उनीहरूलाई ट्रान्सफर गरिदिन मिल्छ। सो कसरी गर्ने म गरेर देखाउँछु। त्यसको लागि चाहिँ तपाईँले विथड्रलमा क्लिक गर्नुहोस्। विथड्रलमा क्लिक गरिसकेपछि त्यहाँनिर एड्रेस राख्नुपर्छ। त्यो एड्रेस चाहिँ अब कसलाई पठाउने हो उसको एड्रेस मागेर त्यो एड्रेस राखेर विथड्रल अलमा क्लिक गरेर ट्रान्सफर गर्न मिल्छ। र साथसाथै तपाईँले चाहिँ यो भएको सिएनएस चाहिँ तपाईँले हुबीमा पनि ट्रान्सफर गर्न मिल्छ। सो हुबीमा म कसरी ट्रान्सफर गर्छु म तपाईँहरूलाई गरेर देखाउँछु। त्यसको लागि चाहिँ हुबी एप ओपन गर्नु पऱ्यो। सो म हुबी एप ओपन गरेर देखाउँछु। हुबी एपमा मैले पहिला पनि ट्रान्सफरहरू गरेको छु। सो म तपाईँहरूलाई देखाउँछु।
मैले भर्खरै हुबीमा लगइन गरिसकेको छु। सो यहाँ हेर्नुहोस्, मैले 6112 CNS कोइन मैले हुबीमा ट्रान्सफर गरिसकेको छु पहिले नै। जस्तै यो मेरो ट्रान्जेक्सनहरू हो, मैले ट्रान्सफर गरेको CNSहरू। सो यदि CNS अब हुबीमा ट्रान्सफर गर्नु छ भने चाहिँ हामीलाई हुबीको CNS एड्रेस चाहियो। सो त्यसको लागि चाहिँ हामीले CNSमा क्लिक गर्नुहोस् अथवा डिपोजिटमा क्लिक गर्नुहोस् र CNS सर्च गर्नुहोस् र त्यसमा क्लिक गर्नुहोस्। अब हामीलाई चाहिँ CNSको एड्रेस प्राप्त भयो। सो यो CNS एड्रेस चाहिँ कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँहरूले चाहिँ अब यता CoinNess एपमा गएर चाहिँ त्यो एड्रेस राखेर चाहिँ विथड्रलमा क्लिक गर्ने बित्तिकै हामीले ट्रान्सफर गर्न मिल्छ। तर विथड्र गर्नको लागि चाहिँ CoinNessले चाहिँ हामीलाई OTP कोड पठाउँछ र त्यो OTP कोड भ्यालिडेट गरेर मात्र विथड्र गर्न मिल्छ। त्यसरी विथड्र गर्नुहोस् कोइन अर्न गरेको कोइनहरू। र यदि तपाईँहरूले चाहिँ अरू कुनै क्वेसनहरू अथवा कुनै कुरा नबुझेको छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न होला, म सक्दो तपाईँहरूलाई सिकाउने छु। र यदि तपाईँहरूलाई CNS कोइन बेच्नु छ भने चाहिँ मेरो पेजमा पनि कमेन्ट गर्दा नि हुन्छ अथवा यही कमेन्ट गर्दा नि हुन्छ। म तपाईँहरूलाई चाहिँ CoinNess कोइन चाहिँ रिचार्जसँग एक्सचेन्ज गरिदिनेछु। आजको लागि भिडियो यति नै। यदि तपाईँले मेरो च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन इनेबल गरिदिनु होला बेल आइकन दबाएर, ताकि तपाईँले चाहिँ मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहोस्। अहिलेको लागि चाहिँ यति नै होस्। थ्याङ्क यू।